लो साथीहरू, मैले तपाईँहरूको लागि आज सिभिल इन्जिनियर डिप्लोमा इन सिभिल इन्जिनियर फोर्थ सेमिस्टरको हाइड्रोलिकको च्याप्टर 1 अन्तर्गतका मैले हिसाबहरू लिएर आएको छु र पहिलो हिसाब यही छ, म देख्न सक्छु। द भेलोसिटी अफ डिस्ट्रिब्युसन फर फ्लो ओभर अ फ्ल्याट इज गिभन बाई यु इज इक्वल टु 4/3 वाइ माइनस वाइ स्क्वायर इन विच यु इज द भेलोसिटी। यु भनेको के भेलोसिटी रहेछ, इन मिटर मिटर पर सेकेन्ड रहेछ। एट अ डिस्टेन्स वाइ मेम्बर or distance y meter above the plate, determine the stress at y is equal to 0.15. take dynamic viscosity of fluid as 8.6 पोइज। पोइजलाई हाम्रो पोइजले गर्दा तपाईँहरू झुकिन सक्नुहुन्छ होइन, मैले यो क्वेसन लिएर आएँ। अब हाम्रो गिभन लेख्यौँ है त, सोल्युसन गरौँ हामी डाइरेक्ट। सोल्युसन देखिराख्नुभएको छ। अब एयर गिभन डाटा के दिएको छ हाम्रो, भेलोसिटी u इज इक्वल टु 3/4 y माइनस वाइ स्क्वायर। अनि के दिएको छ हाम्रो अर्को, हाम्रो भेस्कोसिटी EISCOSITY, भेस्कोसिटी भनेको म्यूलाई कतिमा दिएको छ, 8.6 पोइज। यसलाई न्युटनमा कन्भर्ट गरिहालौँ। यसको कन्सेप्ट के छ भन्दा, हेर्नु है, 10 पोइज इज इक्वल टु 1 न्युटन पर मिटर स्क्वायर हुन्छ भनेपछि 10 पोइज बराबर चाहिँ 1 न्युटन पर मिटर स्क्वायर हुन्छ भनेपछि अब के हुने भयो त, 1 न्युटन, घाताङ्कको नियम सम्झिनुहोस् है तपाईँहरूले। यो युनिटरी मेथड भने तपाईँहरूले एक एक नियम सम्झिनुहोस्। 1 न्युटन पोइज भनेपछि यो तल डिभाइड गर्छ 1 लाई, यो हो कति छ 1/10 न्युटन पर मिटर स्क्वायर हुन्छ हो। अब यो भनेपछि हामीले कति दिएको छ, 8.6 पोइज बराबर कति हुने भयो त, 1/10। अब 1 न्युटनको लेखेपछि त अब त जति आए पनि त 1 बराबर 1/10 हुन्छ भने त जति आए पनि अब 2 आयो भने इन्टु यो जति आयो यसलाई 2 ले गरिन्छ, 20 आयो जति आए पनि हामी त्यसलाई गुणन गर्छौँ 8.6 न्युटन पर मिटर स्क्वायर। यति 1 मा कन्भर्ट गर्न जानुहुन्छ तपाईँले जानुहुन्छ, सधैँ सम्झिनु होला 10 पोइज इज इक्वल टु 1 न्युटन पर मिटर स्क्वायर हुन्छ भनेर यो चाहिँ सम्झिराख्नु होला। अनि तपाईँहरू हिसाब गर्दा मेन केमा ध्यान दिनु भने, यहाँ क्वेसनमा गिभन के दिएको छ र हामीले के निकाल्नु पर्छ त्यति थाहा पाउनु होला। अब के छ अर्को, 8 भनेको छ वाइ इज इक्वल टु कतिमा हुँदा अरे 0.15 मा हुँदा भनेको छ। अब के निकाल्नु, डिटरमाइन द भनेको डिटरमाइन द स्ट्रेस, सेयर स्ट्रेस निकाल भनौँ, सेयर स्ट्रेस यो पनि लेखिराखौँ हामीले। सेयर स्ट्रेसलाई टाउले जनाउँछ। अब यही अनुसार यसको फर्मुला के हो त, सेयर स्ट्रेसको फर्मुला भनेको, यसको फर्मुला भनेको हाम्रो के हो त, सेयर स्ट्रेस इज इक्वल टु के हुन्छ हाम्रो फर्मुला भनेपछि के हो, म्यू इन्टु डियु बाई डिवाई, चेन्ज इन भेलोसिटी बाई चेन्ज इन डिस्टेन्स हो यो फर्मुला निकाल्नु पर्यो नि। अब यो फर्मुला त हामीलाई क्वेसनमा यो क्वेसन डियु दिएको छ, डिवाई दिएको छैन नि, डियु र डिवाई दिएको छ, त्यसलाई हामीले योबाट बनाउने भनेपछि भेलोसिटी दिएको छ, अब के गर्ने, डिफ्रेन्सिएट गरेर निकाल्ने, डेरिभेसन गरेर निकाल्ने है। डिएफइआरएन टिआइएसइआई डिफ्रेन्सिएटिङ भेलोसिटी डब्लु विथ रेस्पेक्ट टु वाइको रेस्पेक्ट, तल वाइ निकाल्ने, यु त छ डेरिभेसन गरेपछि आउँछ, डेरिभेसन डी थपिन्छ अगाडि यो, अनि के हुन्छ वाइको रेस्पेक्टमा गर्ने, वी गेट। अब के गर्छ हामीले दिएको के छ, दुईपट्टि बोथ साइड गर्ने डियु बाई डिवाई, बोथ साइड यतापट्टिलाई युलाई गर्दा उतापट्टि अब के हुन्छ 3/4 चाहिँ हाम्रो के हो, कन्सट्यान्ट टर्म आयो, कन्सट्यान्ट टर्म आएपछि भित्रकोलाई मात्रै हुने भयो डी, अनि डिवाई माथिको युमा के छ वाइ माइनस वाइ स्क्वायर छ, यसलाई हामीले छुट्याइदिउँ भनेपछि अब यताको डियु बाई डिवाई नै आयो, छुट्याउँदाखेरि के आउँछ त 3/4, अलरेडी यही छ, भित्र छुट्याइदिउँ हाम्रो एउटा डिवाई बाई डिवाई भयो माइनस डिवाई स्क्वायर बाई डिवाई, यस्तो छुट्यो हो, हेरिराख्नु होला है तपाईँहरूले। अब
du/dy 3/4 त हाम्रो अलरेडी यही छ। अब यहाँ सम्झिनु होला, यसमा डेरिभेसनको पहिलो नियम लाग्ने भयो। के भन्छ, अब पावर यसको डेरिभेसन भनेपछि डेरिभेसन गर्दाखेरि डेरिभेटिभ गर्दाखेरि हाम्रो के हुन्छ, पावर घट्छ। यसको पनि पावर 1 छ, यसको पनि पावर 1 छ। 2 - 1 - 1 भने 0, 0 को भेल्यु भनेको 1 हो 1 हो। घाताङ्कको नियम छ 0 भनेको 1 हो। 0 कुनैको भेल्यु 0 हुन्छ भने 1। भनेपछि अब यसमा चाहिँ के भन्छ, पावर रुल लाग्ने हो। डेरिभेसनको पावर रुल भनेपछि के हुन्छ, जुन छ पहिले पावर, त्यो पावर अगाडि आउँछ अनि त्यही पावरमा 1 घट्छ। भनेपछि 2 अलरेडी 2 आयो, y अनि y को यहाँ 2 छ पावर, 2 मा तलको 1 गर्दाखेरि पावरमा 1 घटेपछि नि पावर 2 मा 1 घटेपछि 1 y मात्रै बाँकी रह्यो। के आयो त अब हाम्रो du/dy = 3/4 - 2y यति आयो। अब हामीले यसलाई के गर्छ त, अब 8 अब के भन्छ 8y = डिस्टेन्स चाहिँ कति हो 0.15 मा हुँदा अब हाम्रो यो भेलोसिटी चेन्ज द रेट अफ चेन्ज इन भेलोसिटी विथ रेस्पेक्ट टु डिस्टेन्समा 8y = 15 हुँदा कति हुनेछ त हाम्रो du/dy चेन्ज द रेट अफ चेन्ज अफ भेलोसिटी विथ रेस्पेक्ट टु y भनेको डिस्टेन्स भन्दा के हुन्छ 3.4 * 1 त्यो 1 थियो -2 * 0.15 मा हुँदा हो। नाउ du/dy कति आयो त, क्यालकुलेटर हानेर म देखाउँछु। यहाँ क्यालकुलेटर लिइसकेको छु मैले। कति छ 3/4 - 2 * 0.15 गर्दा कति आयो 0.45 आयो। 0.45। अब हामीले उयो निकाल्न सकिन्छ। अब हाम्रो के भन्छ, भेसको हाम्रो सेयर स्ट्रेस निकाल्छ। वी हेभ सेयर स्ट्रेस टाउ = के हो म्यु इन्टु du/dy। म्युको भेल्यु आयो 8.6/10 * du/dy भनेको 0.45। डियरफोर सेयर स्ट्रेस टाउ = टाउ यस्तो लेखिदिनु होला। अब कति आउँछ हेरौँ त, क्यालकुलेटर हाल्छु। 8.6/10 * 0.45 भनेपछि कति आउने रहेछ 0.45 है 45 0.385 तलतिर लेख्न सक्नुहुन्छ तपाईले। हेन्स द रिक्वायर्ड सेयर स्ट्रेस टाउ = 0.385 हो। आयो नि, यसरी नै हिसाबहरू आउँछ। पहिले तपाईले के जान्नु पर्यो, गिभन के छ अनि के निकाल भनेछ त्यो जान्नु पर्यो। अनि त्यो निकाल्नु पर्नेको फर्मुला के हो, त्यो फर्मुला तपाईले जान्नुभयो भने हिसाब अटोमेटिकली मिल्छ। र त्यति गरिसक्नु भने हिसाबको तपाईले पहिलो चरण चाहिँ पुरा गरिसक्नु भइसक्यो के। त्यति गरिसकेपछि हिसाब आधी सरो सल्भ भयो भने 50% सल्भ भइसक्यो भन्ने तपाईले सम्झिनुहुन्छ। जब तपाईले गिभन थाहा पाउनुहुन्छ अनि के निकाल भनेको थाहा पाउनुहुन्छ र त्यसको फर्मुला थाहा पाइसकेपछि त्यो के निकाल्नु पर्ने त्यसको फर्मुला थाहा पाइसकेपछि के लाग्छ तपाईको 50% हिसाब त्यति जानिसकेपछि तपाईको 50% हिसाब चाहिँ सल्भ भयो। त्यसपछि के गर्ने, हाम्रो भेल्यु पुट गर्ने, क्यालकुलेटर हाल्दिने, हिसाब निकाल्दिने, त्यसो सकिहाल्यो। 100% सल्भ हुन्छ। त्यही भएर यो भिडियो तपाईलाई कस्तो लाग्यो, राम्रो लाग्यो भने मेरो च्यानललाई सब्स्क्राइब गरिदिनु होला र मेरो भिडियोलाई लाइक गरिदिनु होला र साथीहरूलाई सेयर पनि गरिदिनु होला। र फेरि हामी अर्को भिडियोमा फेरि भेट्ने हुनेछौँ। यस्तै अरू क्वेसनहरू पनि यसरी नै तपाईले सल्भ गर्न सक्नुहुन्छ। एकदम सजिलो छन् सबै। र यसको मैले इम्पोर्टेन्ट फर्मुलाहरू पनि मैले बनाइसकेको छ र अगाडिको भिडियो छ, त्यहाँ गएर तपाईले हेर्न सक्नुहुन्छ। यसको फर्मुलाहरू सबै 3वटा पढेर तपाईले जान्न सक्नुहुन्छ। थ्याङ्क यू सो मच फर वाचिङ माई भिडियो।